हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही के अरे कोदो बोएर होइन लाखौँ आरोप गर्ने किसानहरू त छन्। पुगेकै होइन, यहाँ किन भागभण्ड नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँबाट बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। बिक्री गर्दाखेरि गिरावट त एकदम भएको छ, सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको कोठाको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नुपर्ने अवस्था छ। आय आदानको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने, लाज मान्ने। गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आइ टेलिभिजनको प्रस्तुति मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका हुँदै हामी वडासम्म पुग्ने कार्य गर्दछौँ। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 13मा छौँ। वडा नम्बर 13का महिला दिदीबहिनीहरू के गर्दैछन्, अर्थात् चाहिँ आर्थिक विकासका लागि कसरी सक्रिय छ, यी कुराकानी राख्नका लागि मसँग कृषि सञ्जाल पोखरा 13का उपाध्यक्षज्यू हुनुहुन्छ, इन्दिरा आचार्य हुनुहुन्छ। के भन्नुहुन्छ, कसरी यहाँका चाहिँ महिलाहरू सक्रिय छन्, उद्यमशीलता कसरी बन्दैछन्, के हुँदैछन्, कसरी अगाडि बढ्दैछन्, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई। नमस्कार, गोल्डन आइ टेलिभिजन लगायत सम्पूर्ण टिमलाई मेरो तर्फबाट आराम हुनुहुन्छ? आराम छु। कृषि सञ्जालको उपाध्यक्ष हुनुहुन्छ, खासमा कृषि सञ्जालको कार्य के हो? यो खासमा कार्य, यो कृषि सञ्जालको कार्य के भने, अब हामीले कृषि उत्पादनबाट अब समग्र उपभोक्तालाई अर्ग्यानिक उत्पादन गरेर होइन, समग्र उपभोक्ता मार्फत पुर्याउनको लागि कृषि सञ्जालले कृषक मार्फत उत्पादन गरेर यसलाई चाहिँ परिमार्जन गर्नको लागि भनेर कृषि सञ्जाल पोखरा महानगरपालिकाले गठन गरेको हो। हाम्रा 32वटा थिए त्यति बेला, चाहिँ अहिले कतिवटा पुगेका छन्, थप भएछन् छैनन् मलाई त्यो थाहा छैन है। अब यसमा यो सञ्जाल मार्फत कृषिमा प्रचार प्रसार गर्न लाग्यौँ भने हामीले यो उत्पादन गर्न र कृषिलाई बढावा दिनलाई सजिलो पर्छ भनेर महानगरपालिकाले कृषि सञ्जाल गठन गरेको हो। र हामी पनि वडा नम्बर 13को कृषि सञ्जालमा आबद्ध रह्यौँ, समिति गठन गऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले यो कृषि पाटोलाई नै अगाडि बढाउनको लागि भनेर लागिरहेको अवस्था छ। कृषकहरूसँग यहाँको नजिकता होला है? नजिक छ। कस्तो अवस्था भेट्नु भएको छ कृषकहरूको, अथवा कृषि पेसामा कतिको आकर्षक देखिएका छन् कृषकहरू? अलिकति भन्नुपर्दा कृषकहरू अलिकति कृषिमा आकर्षण चाहिँ मैले पाएको छैन। किनभने जति कृषकले चाहेको छ नि खर्च गरेर उत्पादनमूलक भइकन आर्थिक पाटो हुन्छ होइन, यसमा यो आर्थिक पाटो अलि आफूले चाहे जति नभएको हुँदा कृषकहरू केही आकर्षित भएको मैले पाएको छैन। कसरी आकर्षित गराउनु पर्यो कृषकलाई, किनभने उत्पादन नै सब थोक हो नि होइन। उत्पादनले गर्दा हामी पछाडि परेका छौँ, देशै पछाडि परेको छ। कसको दायित्व हो यो चाहिँ उहाँलाई चाहिँ कृषकहरूलाई चाहिँ कृषि पेसामा चाहिँ सक्रियता बढाउनका लागि? यो दायित्व त नेपाल सरकारप्रति नै जान्छ होइन, विशेष गर्दा। तर दायित्व यो तपाईँ हामी अन्य सङ्घ संस्थामा आबद्ध भएका व्यक्तिहरू हामी सबै कुरा राज्यले किन थोपारिदिन्छौँ भन्ने पनि हो नि होइन र? राज्यले गरे राज्यले गर्नुपर्ने, नेताले गर्नुपर्ने भन्ने पनि छ। एकदम ठिक भन्नुभयो हजुरले हो, तर सबै दायित्व सरकारप्रति नै जाँदो रहेछ क्या होइन। हाम्रो नेपाल कृषि प्रधान देश होइन, पहिला 65% कृषिमा निर्भर किसान
त्यस पछाडि चाहिँ व्यवसाय अनि भनौँ न विभिन्न सङ्घ संस्था अथवा अब अफिसियली कामहरूमा चाहिँ आबद्ध हुनुभएको थियो भने 65% त कृषकमै आबद्ध हुनुहुन्थ्यो। त्यसमा उत्पादनको कमीले गर्दा चाहिँ कृषकहरूको के कुनै मूल्य र मान्यता नभएको अवस्थामा कृषकहरू अलिकति कस्तो भने क्या यसलाई के कसो भने अलि उत्पादनमूलक नभएको हुँदा उहाँहरूको चिन्तन चाहिँ अगाडि नबढेको क्या। आकर्षक भएर हामी लाग्नुपर्छ उत्पादन, आर्थिक उपार्जन बढी भएन अथवा चाहिँ सोचे जस्तो नभएर होला, सोचे जस्तो नभएर, किनभने त्यसमा विभिन्न प्राकृतिक प्रकोप पर्यो, अनि त्यस पछाडि चाहिँ उत्पादनमा पर्यो, त्यस पछाडि बिउ पलियो पर्यो होइन, त्यस पछाडि चाहिँ फेरि आर्थिक खर्च लगानीमा पर्यो, लगानी गरे अनुसारको उत्पादनमा नहुँदा किसानलाई अलिकति असर परेको हुनाले नै आकर्षक नभएको पाएँ मैले। अनि यसका यी समस्याहरू समाधान गर्ने, यी समस्याहरू राज्यसम्म पुर्याउने कार्य चाहिँ तपाईँ हाम्रो होला नि होइन र? हामी हो, किनभने उपाध्यक्ष जस्तो पदमा हुनुहुन्छ होइन, यो सङ्घ संस्थामा हुनुहुन्छ, यो संस्थाको कार्य यही होइन र? यसको लागि पहल हाम्रो भएको नै छ। नेपाल सरकारसँग यो पुगेको पनि छ र अहिलेको समयमा 74-75 को चुनाव पछि अब लगभग समग्र रूपमा यो कृषि प्रधानमन्त्री आधुनिकीकरण, अब कृषि ज्ञान केन्द्र, पोखरा महानगरपालिका पनि हाम्रो यो क्षेत्रमा लागेकै अवस्था छ होइन। अब त्यति लाग्दा पनि उत्पादनको कमीले गर्दा कृषक आकर्षण हुन सकेको छैन। यसै पाटोमा एउटा म किनभने उपाध्यक्षको नाताले म कृषकहरूकै लागि र कृषि उत्पादनको लागि र अर्ग्यानिकमै म अघि बढेको हुनाले दुई चार कुरा राख्न चाहन्छु है। किनभने हामीले यही उत्पादन कमी भएको देखेर अथवा कृषक आकर्षण नभएको हुनाले हाम्रो लानी पर्ने दायित्व हामीले लिएर गएको हुनाले कृषकहरूलाई 50% अनुदानमा दिने भनेर चाहिँ आयो। 50% अनुदानमा दिने भनेर जुन नेपाल सरकारबाट किसानहरूलाई सहयोग हुन्छ भनेर आयो नि, यसमा पनि किसानहरू जुन उत्पादन वृद्धि नहुने हुँदा किसानहरू 50% अनुदानमा पनि पछि पर्नुभएको अवस्था छ क्या। वास्तविक किसानहरू पछि परेको अवस्था छ जस्तो मिडियामा हुन्छ भन्दा हुन्छ, मिडियामा भन्ने हो जस्तो कि मैले भेटेकोमा वडामा अथवा राज्यमा अथवा कुनै अफिसमा भनौँ कृषि हामीले जानेकोमा जिल्ला सहकारी अब त्यति बेला थियो होइन, महानगरपालिकामा चाहिँ जुन कागजपत्र बोकेर जाने, खास काम नगर्ने र त्यो कागज मिलाएर ल्याउन सक्नेको वृद्धि भएको थियो होइन। उत्पादनकर्ताले चाहिँ नपाएको अवस्था थियो, अहिले पनि छ, अहिले पनि त्यो छ। किनभने अलिकति किसानलाई गाह्रै छ। वास्तविक किसान यस्तो हुँदैन, अनुगमन गरेर चाहिँ अनुदान दिँदा हुँदैन भने प्रत्यक्ष फिल्डमा गएर त्यसका लागि तपाईँ जस्तो मान्छेहरू, राजनीतिज्ञ पनि तपाईँ हुनुहुन्छ, सामाजिक सङ्घ संस्था पनि हुनुहुन्छ, तपाईँ जस्ता थुप्रै मान्छेहरू कृषकका लागि भनेर लागिरहेका छन्। यी विषयमा छलफल चलाउनुहुन्न? वास्तविक कृषक चाहिँ पछाडि पर्यो होइन, छलफल चलाछौँ सर होइन। तर के हुन्छ, किसान वास्तविक किसान समय दिन भ्याउँदैन। सिस्टम पनि के बनाइदियो भने यो सिस्टमको पनि कमी कमजोरी होला नि होइन र? कागजात भए पुग्ने, अब कृषक कागजात खोज्न जाने कि कागजात बनाउन जाने कि उत्पादन गर्न जाने, ती कुराहरूलाई चाहिँ व्यवस्थापन गर्ने, यी कुराहरू चाहिँ उठाइदिने त तपाईँको कार्य हो, तपाईँको धर्म पनि हो होइन र? हजुर, त्यही सिलसिलामा हामीले जुन आवाज उठाएर हामीले चाहिँ जुन सम्बन्धित निकायमा पुर्याउनु थियो पुर्याएको छौँ। तर वास्तविक कृषक यो कागजात पुर्याउनको लागि उसले जानेको हुँदैन क्या, वास्तवमा जानेको हुँदैन। अब वडामा जाऊ भनेको बेलामा यहाँ अब एउटा समग्र रूपमा म एउटा कुरा राख्छु, किन आज यही काम लिएर हिँडेको छु है मैले। जस्तो अघि अब हाम्रो कुरा आउँछ कि ब्राह्मण, क्षेत्री र दलित होइन भनेर आएको छ। अहिले हाम्रो आलु उत्पादन भनेर चाहिँ महानगरपालिकाले
कृषकलाई आलु उत्पादन भनेर दिएको छ। त्यसमा दलित वर्गलाई सहयोग सहित बिउ उत्पादन भनेर दिएको छ। म आज त्यही काम लिएर महानगरपालिका जाँदैछु। त्यसमा के भयो, किसान बारीमा छ, बिउ मागेर लिएर आउने काम अब जे होस् हामीले चाहिँ लागेको हुनाले ल्याइदिनु पर्यो, ल्याइदियौँ। तर किसानले ओडामा गएर सिफारिस माग्ने कसरी, अनि त्यो ओडाबाट सिफारिस लिएर फेरि जाने कहाँ, होइन? अनि त्यस पछाडि उहाँ गएर बोल्ने के, भन्ने के हो, बुझाउने कसरी हो भन्न साह्रै अप्ठ्यारो मानेको अवस्थाले किसान वास्तविक किसान त्यहाँ पुग्न सक्दैन। अहिले दलित कोटाको 750 केजी आलु महानगरपालिकाले उत्पादन गरेर 13 नम्बर ओडाले कृषि सञ्जाल मार्फत भनेर दिएको छ। र नागेश्वर कृषि सहकारीको अध्यक्ष म, किनभने त्यहाँ कागजपत्र चाहिन्छ, कर चुक्ता चाहियो, प्यान नम्बर चाहियो, भ्याट बिल चाहियो, यो सब चाहिन्छ। त्यो नभयो भने समग्र रूपमा राज्यले पत्याउँदैन, होइन? नपत्याएको हुनाले त्यो चाहिँ दलितसँग हुँदैन, त्यो चाहिँ दलितसँग हुँदैन। उसले संस्था गठन गरेको छैन, संस्था गठन गरेर लान सकेको हुँदैन, त्यसलाई बढाउन सक्दैन, हुँदैन। सरकारको पनि चलाखी हो यो, अर्थात् चाहिँ यो चलाखी हो सरकारको, त्यो होइन होला जहाँसम्म। तर हामीले त्यो नभइकन त्यो दलित व्यक्तिलाई पनि यो समग्र रूपमा सहकारीमा आबद्ध छ क्या राख्यौँ हामीले। आखिर त्यो सरकारमा त हाम्रै मान्छेहरू हुन्, तपाईँ हामीले छानेर पठाएका मान्छेहरू हुन्, होइन? हामीबाटै गएको त हुन् नि त। हामीले नै उहाँलाई चाहिँ ल तपाईँ नै चलाउनुहोस्, गरिदिनुहोस्, यसलाई चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ भनेर चाहिँ पठाएको मान्छे। त्यसमा त कोटा किन छुट्याउने त? कोटा किन छुट्याउने? समग्र रूपमा गर्न सक्ने किसान सबैले बराबरी गरौँ भन्ने हुँदैन र? कोटा छुट्टिएर आउँछ नि त। कोटा छुट्टिएको हुँदा अप्ठ्यारो, किनभने कोटा छुट्याउँदा पनि त्यो समुदाय त पछाडि पऱ्यो नि त हजुरको उसरी हेर्ने हो भने त, किनभने उसँग छैन। हामीले समावेशी तरिकाले ल्याएका छौँ क्या सर, यति बुझ्नुहोस्। समावेशी तरिकाले चाहिँ उहाँहरूलाई नै सहकारीमा आबद्ध गराएका छौँ। तर लेखा पढा हुनुहुन्न, जानु पऱ्यो त हामी, भन्नु पऱ्यो त। फेरि उही ब्राह्मण क्षेत्री नै अघि लाग्यो भन्छन् कि भन्दा पनि पिर पर्यो, त्यो एउटा डर भयो तपाईँलाई, होइन? ल्याउनु त पऱ्यो नि त। समग्र रूपमा समावेशी भनेको छौँ हामी त, किनभने हिजोदेखि नै समावेशी तरिकाले लागेका व्यक्ति हौँ। निम्न स्तरको व्यक्तिलाई समान स्तरमा ल्याउनुपर्छ भनेर हामीले कृषि सहकारीदेखि त त्यो ठिक छ, तपाईँको हरेक कुराहरू म सहमत छु, मलाई त्यो समस्या होइन कि। तपाईँले जुन भन्नुभयो दलित समुदाय अथवा जुन समुदाय कुरा गर्नुभयो नि, त्यो समुदायलाई चाहिँ यति दिइएको छ, त्यो जानकारी पनि छैन त्यो समुदायलाई कि हामीलाई राज्यले सरकारले यसरी दिइएको छ भन्ने कुरा तपाईँले भन्दै हुनुहुन्छ। त्यो थाहा पनि नहुनसक्छ कतिपय दलित समुदायका मित्रहरूलाई, होइन? अथवा चाहिँ दिदीबहिनीहरूलाई जानकारी पनि नहुनसक्छ। अथवा त्यो लिन जाँदा पनि त प्रक्रिया त्यत्रो लामो रहेछ, तपाईँले आफैले भन्नुभयो, प्रक्रिया लामो छ। त्यो प्रक्रिया लामो छ भन्दाखेरि त्यो प्रक्रिया पुगाउनै सक्दैन, पुगाउन नसकेपछि त्यो समुदाय त फेरि पछाडि पऱ्यो नि त। त्यो कसले खाइदिने भन्ने रह्यो, अब त्यो जाने कहाँ? फेरि उहाँको नाममा आएको जो छ नि प्रक्रियागत हिसाबमा पुगेन, त्यसपछि प्रक्रिया पुगाउनेले खान्छ, प्रक्रिया कसले पुगाउँछ भन्ने प्रश्न पनि आउँछ। त्यसैको लागि हामी लागेर हिँडेका छौँ नि त सर। फेरि जस्तो म अघि आज उहाँहरूको लागि जाँदैछु, होइन? किनभने तपाईँहरूलाई राज्यले छुट्याएको हो, होइन? राज्य उत्पादन गर्नुहोस्, राज्यले दिएको 50% पनि हजुरहरूले नै ल्याउनुपर्छ। जानेकोले मात्रै ल्याउने होइन, नजानेको नै ल्याउनुहोस् भनेर उहाँहरूको लागि दिनुभन्दा पहिला। तर यसलाई यसो गर्न सकिन्थेन, अथवा चाहिँ यो मेरो आफ्नो विचार, त्यो उहाँलाई दिनुभन्दा पहिला उहाँले चाहिँ पहिला चाहिँ सिस्टम सिकाइदिया भए, यो सिस्टम गरेपछि बल्ल यो चाहिँ प्रक्रियामा आउँछ भने भए सहज हुन्थ्यो, होइन? हामी सिस्टम पछाडि र दिन अगाडि थाल्यौँ कि कसो? त्यो राज्यको कुरा मैले भन्ने राज्यको कुरा नै, तपाईँ जस्तै मान्छे राज्यमा हुन्, तपाईँ नै भोलि राज्यमा सहभागी हुने हो। त्यो राज्य कुरा भनेर चाहिँ तपाईँ अहिले नहुँदा अरूको टाउकोमा थोपार्ने, होइन? अनि चाहिँ भोलि तपाईँ पनि त त्यहाँ जाने हो नि त, तपाईँलाई पनि हामीले चाहिँ ल त्यहाँ देख्ने हो। मैले त त्यो कुरा नि भोलि गएर तपाईँले त्यो अथवा चाहिँ मैले सुधार्न सक्छु, म जान सक्छु भन्ने कुराहरू पनि हुन सक्छन्। मलाई यस्तो लाग्छ क्या सर, जसो भने माछा दिने मात्र भयो, माछा मार्न सिकाउने होइन, गर्नुपर्छ भन्ने ठाउँमा सहभागी हुन पनि उहाँहरूले खोज्नु पर्यो क्या, होइन? आफ्नो अधिकार खोज्न त उहाँहरू पनि लाग्नुपर्छ क्या। हामीले मात्रै सधैँ सिकाइदिएर त हुँदैन त, होइन र? अब उहाँलाई अहिले त्यति चाहिँ छुट्याएको छ, ल म एउटा समावेशी किसिमले हेर्ने अवस्थाले गर्दा उहाँहरूलाई लागि परेर मैले यो त्यो तपाईँको सामाजिक अभियान, होइन? त्यो मेरो सामाजिक अभियानले काम गर्छ। चाहिँ एउटा धर्मका हिसाबमा होला, एउटा चाहिँ होइन सामाजिक अभियान त भन्नाले मेरो कर्तव्य पनि भनेर चाहिँ लाग्यो होला, त्यो आफ्नो कुरा रह्यो। तर ती कुराहरू पनि जस्तै चाहिँ माछा मार्नुभन्दा मारेर दिनुभन्दा मार्न सिकाइदिए भए सहज हुन्थ्यो। त्यसको लागि चाहिँ मैले जहाँसम्म लाग्छ कि यसमा चाहिँ दिदीबहिनीहरूले हाम्रो कर्तव्य के हो भनेर अघि बढ्नुपर्छ कि जस्तो लाग्छ सर। जनचेतनाको लागि
लागेका छौँ। त्यसमा नि हामी लागेका छौँ, जनचेतनाको लागि नि सहभागी बनाएका छौँ। तपाईँहरूले नि बुझ्नुपर्छ भनेका छौँ। यही कारणले हामीले सहकारीमा तपाईँहरू सहभागी हुनुहोस् भनेका छौँ। दिदीबहिनीहरूलाई सहकारीमा नि आबद्ध गराएका छौँ र उहाँहरूले पनि आफ्नो हक अधिकारको लागि राज्यले छुट्यायो भन्दैमा हामीले चाहिँ कागजपत्र प्रक्रिया नमिलाइकन पाउने रहन्छ भन्ने जानकारी पनि दिएका छौँ होइन। उहाँहरूलाई अगाडि बढाउँदै हामी सँगसँगै अगाडि बढाउने पहल पनि गरेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीका लागि र सत्य तथ्य कुराकानी राखिदिनु भयो। धन्यवाद। हस् त, धन्यवाद गोल्डेन आई टेलिभिजनलाई। यहाँ आएर हाम्रो 13 नम्बरको कृषि सम्बन्धी कुराहरूलाई चाहिँ छोटो जानकारी लिएर अब समग्र रूपमा सबैलाई प्रचार प्रसारको लागि लैजानको लागि भनेर यहाँहरू आइदिनु भयो, उपस्थित भइदिनु भयो। हजुरहरूलाई पनि धन्यवाद। मफसल आर्थिक आवाज तपाईँ हेर्दै हुनुहुन्छ। हामी छौँ पोखरा महानगरपालिकाको वडा नम्बर 13 मा छौँ। यहाँका व्यवसायीहरूका कुराकानी राख्दैछौँ। कसरी व्यवसाय अगाडि बढ्दैछन्। देशको अर्थतन्त्र हो व्यवसाय भन्छौँ, तर साँच्चै अर्थतन्त्र विकासका लागि राज्यको पनि दायित्व हुन्छ। राज्यले के गरेको छ, के सुविधाहरू पाएका छन् व्यवसायीहरूले, यी कुराकानी म राख्न चाहन्छु। बुद्धि बहादुर विश्वकर्मा मसँग हुनुहुन्छ, फर्निचर व्यवसायी हुनुहुन्छ। के भन्नुहुन्छ, कसरी यो क्षेत्रमा आउनुभयो, विकासका क्रमहरू के छन्, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँले। धन्यवाद। पहिला त गोल्डेन आई टेलिभिजनलाई यहाँसम्म आइदिनु भयो, हामीलाई बोल्ने मौका पनि दिनुभयो। आराम हुनुहुन्छ? हजुर, आराम हुनुहुन्छ। कति भयो तपाईँ यो फर्निचर व्यवसाय गर्न थालेको? मैले त बच्चैदेखि यही व्यवसायमा लागेको हो। पढाइ क्षेत्रमा अलिकति टाइम दिएन, बच्चैदेखि रुचि यसमै लाग्यो। निरन्तर लगभग 30-35 वर्ष भयो। 30-35 वर्ष चाहिँ यो मतलब अब धेरै लगानी गरेर हामीले गरिएन। सानोतिनो यसो अब सुरुवातमा अरू कहाँ गरियो, त्यसपछि आफ्नै घरमा चाहिँ सानोतिनो बनाउने अनि जसलाई चाहिँ आवश्यकता पर्छ दिने, त्यो गरियो। अहिले 10-15 वर्ष भयो सानो चाहिँ एउटा दोकान, काम गर्ने ठाउँ बनाइएको छ। तर चाहिँ अलिकति गाह्रो अवस्था, लकडाउन लगायत चाहिँ अलिकति अब देशको अवस्थाले गर्दा व्यवसायहरू धान्न चलाउनलाई अलिक गाह्रो भइरहेको छ। यो फर्निचर व्यवसाय अथवा चाहिँ यो व्यवसाय सुरु गर्दाखेरि थोरै लगानीबाट सुरु गर्न सकिन्छ, के हुन्छ अवस्था? यो आफूमा एउटा मैले यही गर्छु र यो काममा निरन्तर सङ्घर्ष गरेर अगाडि बढ्छु भन्ने हो भने कुनै पनि व्यवसायमा अगाडि बढ्न सक्छ, सक्सेस हुन सक्छ। र आज एउटा काम, भोलि एउटा काम एकैचोटि फड्को मार्छु भन्ने हो भने त सायद कुनै पनि व्यवसायमा अलिक गाह्रो होला। लगनशील भएर लाग्नु र राज्यबाट पनि केही उद्योग व्यवसायहरूलाई केही सहयोग पाउने हो भने जो पाउनु पर्ने एउटा एरिया काम गर्न पाउनु पर्ने सहज तरिकाले बत्ती लगायत अरू यताउता केही सुविधाहरू राज्यबाट पाउनु पर्ने सहयोगहरू जस्ता अब अलिकति व्यापारिक लोनहरू, ऋणहरू अलिकति केही सहुलियत तरिकाले पाउने भए अझै राम्रो हुन्थ्यो। त्यो त राज्यले व्यवस्था गरेको छ नि त। अहिले चाहिँ यो कोभिडले गर्दा पनि व्यवसायहरूले चाहिँ बचाउनुपर्छ होइन, लोनको व्यवस्था गर्नुपर्छ भन्ने कुरा त त्यति केही मात्रामा त भएकै हो। तर पनि अब अलि ठुल्ठुलो व्यवसायहरूले त सायद यताउता केही गरे पनि भयो होला। सानातिनो व्यवसायहरूलाई अलिकति गाह्रो पनि भएको छ। कतिपयलाई थाहै छैन, लगानीको अभाव छन्, अब मार्केट पाउँदैन, दुनियाँ कम्पिटिसन छन्, सबै बेरोजगारी छन्। त्यही भएर अहिले अलिक गाह्रो भएको अवस्था, धान्दा गाह्रो भएको अवस्था छ। 35 वर्ष यो क्षेत्र अर्थात् जीवन नै यो क्षेत्रमा बिताउनु भएको छ, फर्निचर व्यवसायमा बिताउनु भएको छ। हजुर, यो व्यवसायमा काम गर्दाखेरि युवाहरू चाहिँ यही व्यवसायले चाहिँ अँगाल्दाखेरि राम्रै जीवन धान्न सक्छन्, त्यो तपाईँको अनुभवले भन्छ? त्यो यस्तो छ, अब सबै एकैचोटि गर्छु भनेर अरूको एउटा चाहिँ उसको भरमा
लगानीको भरमा मात्रै ब्याङ्कसँग पैसा लिएर कुनै व्यक्तिसँग लिएर एकैचोटि गर्छु भन्दा कि धेरै लगानी गर्न सक्नेलाई सहज होला। नत्र भने अब हामीले व्यवसाय गरेको त एकदम आफैले उत्पादन आफैले बनाउने र आफैले चाहिँ ढुवानी गर्ने सबै कुरा आफैले गरेर अहिले केही यहाँसम्म आइपुगेको हो। हाम्रो उसमा अब कतिपय व्यवसायहरू चाहिँ आफूले अब आफ्नो कसैबाट सहयोग लिएर त्यसरी पनि अब गरेको अवस्था छ। हामीले चाहिँ आफ्नै तरिकाले बिस्तारै बिस्तारै अहिले 20औं वर्षपछि यो व्यवसायका समस्याहरू चुनौतीहरू के हुन्? के चुनौती छन्? यो यस्तो छ, राज्यले एकदम ध्यान दिनुपर्ने कुरो के छ भने जस्तो नेपालको काठहरू बाहिर गइरहेछ इन्डियामा। जस्तो हाम्रो अहिले कतिपय ग्राहकहरूले चलाइ पनि सक्नुभएको छ होला। हाम्रो यहाँको सालको काठहरू बनाउँदाखेरि मेरै हातले बनाएको पहिला 30, 32, 33 वर्ष पहिलाको जस्ताको जस्तै छ। अहिले के भयो, सालको काठहरू छन् जङ्गलमा, 100औं किबी फुटहरू जङ्गलमा त्यत्तिकै छन्। त्यो जान्छ इन्डियामा। अहिले आइरहेको छ सबै रेडिमेड ढोकाहरू, तपाईँले यहीँनिर पनि छ। 2 वर्षपछि त्यो लेमिनेसन सबै निस्किन्छ। सस्तोमा पाइएको छ, तर त्यो 1-2 वर्षभन्दा टिकाउ पनि भएन, टिकाउ छैन, खाँचो तार्न परेको छ। अनि कुरो अर्को, आफ्नो देशमा यति कारिगरीहरू छन्, यति सिप भएका मान्छेहरू छन्, यति व्यवसायहरू छन्, त्यो उपभोग नगरिकन धेरै जसो चाइनाबाट सामान आइरहेछ। त्यो चाइनाबाट आएको सामानहरू हाम्रै एरियामा, हाम्रै टोल छिमेकमा चलाउनु भयो, ल्याउनु भयो। ल्याएको 1-2 वर्षमा मेरै काम गर्ने ठाउँमा लिएर फालिएको छ। त्यो हेर्दा राम्रो छ। त्यो 1-2 वर्ष एक ठाउँबाट अर्को ठाउँमा सार्यो भने त्यो सबै फुक्लिएर जान्छ। त्यो भुसबाट बनेको हुन्छ, बाहिरबाट लेमिनेसन हुन्छ। त्यसले गर्दा न त ग्राहक सन्तुष्टि, न केही वर्षलाई चलाउन पाए। जस्तो काठको सामान हामीले बनाएको, मेरै हातले बनाएको सामान 18-20 वर्ष भयो भनेर मान्छेहरू आउँछन् र हामीलाई व्यवसाय धराशय भनेको अब ठुल्ठुलो लगानी गर्ने मान्छेले चाइनाबाट सामान लिइराख्नु भएको छ। न टिकाउ छ, न आफ्नो देशको उद्योग धन्दाले काम पायो। यसमा विशेष गरेर बिकाउ बढी भयो, बिकाउ बढी भयो। केही व्यापारीहरूले त फाइदा उठाउन सक्नुभयो, तर आफ्नो देशको काठहरू, आफ्नो देशका चाहिँ सदुपयोग गर्न चाहिँ सकिएन, भएन। तपाईँले यहाँ देख्नुहुन्छ, साराले यहाँ चाहिँ उपभोग गरिराख्नु पनि भएको छ। टिकाउ छैन, केही 1 वर्ष 2 वर्षभित्रमा फालेको अवस्था छ। यो विषय भनेको, यो कुरो भनेको राज्यले अलि ध्यान दिन नसकेको हो कि जस्तो लाग्छ मलाई। र जस्तो यहाँ बनेका सामानहरू हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस्, 100 वर्ष पहिला बनेको सामानहरू अहिले पनि छ भने यो विषयमा ध्यान दिन पर्ने जस्तो लाग्छ मलाई। यो फर्निचर व्यवसाय सञ्चालन गर्दाखेरि यसको चाहिँ मिस्त्री बन्दाखेरि अथवा चाहिँ कति समय लाग्छ अथवा चाहिँ के छ, थोरै जानकारी गराउनु। यो पनि आफूमा भर पर्ने कुरो हुन्छ। मैले त अहिले भन्दा 25 वर्ष 30 वर्ष पहिला त मैले यही एरियामा 33 वर्ष पहिला बनाएको सामानहरू हेर्नुहोस्। यो आफूमा भर पर्ने कुरो हो। ध्यान दिएर मैले गर्छु भन्ने हो भने जुनै पनि मान्छेले छिटो सिक्न सक्छ, गर्न सक्छ। अहिले म कहाँ 5-7 जना मान्छेहरू अटुट नै हुन्छन्। म आफूले पनि गर्छु। बच्चैदेखि यो व्यवसाय गरेको भएर आफूलाई पनि ज्ञान छ। तर हामीलाई अहिले अलिकति दक्ष शक्तिको अभाव र जस्तो अब शिल्पकला हुने हो भने यही देशमा गर्न सकिँदो रहेछ।
धेरै राम्रो छ। जति मैले चाहिँ म बिचमा छोडेर एकचोटि अरब पनि गइयो, त्यो समय बेकार खेरा फालियो जस्तो लाग्छ। किन भन्दा आफ्नै देशमा केही गऱ्यो भने बालबच्चाको अगाडि बस्न पाइयो, एउटा आफ्नै देशमा केही देखाउन पाइयो छ गर्न सक्नेलाई। बाहिर गएर 25-30 हजार कमाउनु भन्दा यहीँ बसेर 50,000 कमाउन सकिन्छ। फरक के भन्दा कमाउनु ठुलो कुरो होइन, बचाउनु ठुलो कुरो हो, आफूमा भर पर्ने कुरो हो। अब थोरै लगानीबाट बढाउँदै जान्छु भन्ने हो भने यही छ जस्तो लाग्छ मलाई। हामी सन्तुष्ट नै छौँ। अब हुन्छ अलिअलि अब लगानी गर्दा गाह्रो त हुन्छ। पक्कै स्थानीय सरकार अथवा चाहिँ वडा कार्यालयको अनुभव कस्तो रह्यो, उहाँहरूको साथ सहयोग, उहाँको कार्य कस्तो मान्नु तपाईँले? खै हुन त म यहाँ अहिले पोखरामा झरेको पनि 40-41 वर्ष भइसक्यो। म सानोतिनो व्यवसाय गर्ने भएको नाताले बजारको कुना कुनामा पुग्छु, पोखराको कुना कुनामा पुग्छु। पहिला भन्दा अहिले धेरै राम्रो भएको जस्तो लाग्छ। सायद एउटै पार्टीले मात्रै नभइकन पहिला भन्दा त केही हाम्रो पालोमा भन्दा धेरै सहज त छ। तर जहाँसम्म लाग्छ 13 नम्बर वडाको कुरो गर्दाखेरि यो 2-3 वर्षमा मैले फोटो पनि खिचेर राखेको छु। कुनै कुनै ठाउँका गतिविधिहरू धेरै राम्रो काम भएको जस्तो लाग्छ। जस्तो यही वडामा हामी आउँदा पर्खाल भत्किएका थिए, बाहिरबाट गाई मैँसी भित्र आउँथ्यो, हामीलाई गेटबाट आउनु पर्थेन। यो मलाई मात्रै होइन, अरूलाई पनि सोध्नु भए हुन्छ। हामीले त्यो देखेको अस्ति भर्खरसम्म अहिले धेरै परिवर्तन भएको जस्तो लाग्छ। जस्तो अहिले मैले बजारमा म बिहानै 7 बजे कहाँ पुग्छु। एउटा कुरो त्यहाँ यो फिर्के खोलाको पुल सिद्धार्थ चोकभन्दा उतापट्टि त्यो पुल बन्न लागेको कति वर्ष भइसक्यो, 2.5-3 वर्ष भइसक्यो। त्यो त्यत्तिकै छ। उतापट्टिको सानो पुल त्यो हाइवेमा चाहिँ यता र यता थप्ने भनेको त्यो काम अल्पत्र भएको देखिरहेको छु। हामी त्यही बाटो हिँड्छौँ, यसरी घुमेर जानुपर्छ। एउटा कुरो खुसी लाग्दो कुरो के भयो भन्दा हाम्रो 13 नम्बर वडामा जस्तो काउखोला बाढी आउँदाखेरि पारीको मान्छेहरू विद्यार्थीहरू आउन पनि बन्द हुन्थ्यो, त्यो भयो। अर्को कुरो तलको पुल बन्यो, एउटा सिक्लिस खेलाङ जाने पुल। त्यसपछि अलिकति तल साझाभन्दा तल एउटा पुल बन्यो, अर्को पनि बन्दैछ। हाम्रो 13 नम्बर वडामा चाहिँ अहिले विकासको कार्य धेरै राम्रो भएको जस्तो लाग्छ। जस्तो वडाको कुरो गर्दा पनि पहिलाभन्दा धेरै हराभरा र धेरै राम्रो। जुनै पनि पार्टी, जुनै पनि वर्ग, जुनै पनि जातिले चाहिँ 13 नम्बर वडामा फल्नाले राम्रो काम गरेको छ भन्ने सुन्न पाइन्छ। अब हामीले पनि राम्रै देखिराखेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आफ्नो व्यवसायिक कुराकानी राखिदिनु भयो, वडाका विकासको कुरा राखिदिनु भयो। धन्यवाद दिन चाहन्छु यहाँलाई। हस् त, गोल्डन राइट टिभीलाई पनि धन्यवाद, बोल्ने मौका दिनुभयो। हस्। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी। स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Cocoa, the most delicious coconut biscuits. Karmacharya Coconut, स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Cocoa,
the most delicious coconut biscuits. तपाईको प्रत्येक शुभ कार्यको साथी एसआरकेसी बैंक्वेट। कुनै शुभ कार्य जस्तै शुभ विवाह, जन्मोत्सव, अन्नप्राशन, व्रतबन्ध, पिकनिक, आउटडोर इन्डोर तथा अन्य क्याटरिङको लागि हामीलाई सम्झनुहोस्। हामी तपाईको प्रत्येक शुभ कार्यमा तपाईको साथमा रहनेछौँ। हाम्रो प्रत्येक साथ स्तरीय र तपाईले चाहेको स्वादका परिकार सहित हुनेछ। तपाई मात्र हामीलाई सम्झनुहोस्। तपाईको फोनको आधारमा हामी तपाईले भनेको ठाउँमा र चाहेको समयमा सेवाको साथ उपस्थित हुनेछौँ। सम्पर्क एसआरकेसी बैंक्वेट, माटेपानी 12 नम्बर वडा अगाडि। फोन नम्बर 061 540 740, मोबाइल नम्बर 98 560 22 604, 98 560 22 605। प्रोपाइटर राजाराम केसी, जयराम केसी। आफ्नै प्याटी प्यालेस होस् वा अन्य कुनै ठाउँ, तपाईँ सम्झनुहोस्, मात्र सेवाको साथ हाजिर हुनेछौँ। एसआरकेसी बैंक्वेट हो हाम्रो नाउँ। के तपाईँ दाँत र मुख सम्बन्धी सम्पूर्ण सेवाहरू उपलब्ध भएको ठाउँको खोजीमा हुनुहुन्छ? त्यसो भए हामीलाई सम्झनुहोस्। माछापुच्छ्रे डेन्टल क्लिनिक विगत 2 दशकदेखि दाँतका बिरामीहरूको सेवामा समर्पित यस माछापुच्छ्रे डेन्टल क्लिनिक तपाईहरूकै अनुरोधमा अबदेखि शनिबार पनि विशेष छुटका साथ उपचार भइरहेको जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू: दाँत र मुख सम्बन्धी जाँच, दाँत निकाल्ने, दाँत भर्ने, मेसिनबाट दाँत सफा गर्ने, फिक्स दाँत राख्ने, नक्कली दाँत बनाउने, दाँत र गिजाको चिरफार, दाँतमा हिरा राख्ने, दाँतको एक्सरे र दाँत र मुख सम्बन्धी सम्पूर्ण सेवाहरू प्रदान गरिन्छ। सम्पर्क माछापुच्छ्रे डेन्टल क्लिनिक, महेन्द्रपुल, मेडिकल लाइन, पोखरा। फोन 061 543 301 र 531 285। पोखराको लेकसाइडबाट जाने क्रममा सिडीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सिडीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ। यसको महत्त्वपूर्ण सेवा सुविधाहरू: थकाली खाना, लाइभ बार विकी, 7वटा रुमको व्यवस्था, पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार, प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला। सम्पर्क होटल चारकोल प्राली, शेरी, पोखरा 18। सम्पर्क नम्बर 98469 042 28 42 0066। प्रोपाइटर प्रदीप गुरुङ, सलेस महर्जन, दिजेश वाग्ले। पोखराको लेकसाइडमा रहेको द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्गानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू: 100% नेपाली अर्गानिक कफी, ककटेल्स, मोकटेल, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको छ। तपाईँ पनि एकचोटि द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क होटल द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, 23 स्ट्रिट, खहरी, लेकसाइड, पोखरा। सम्पर्क नम्बर 98 191 81 213, 98 171 69 060। प्रोपाइटर भुवन जीसी। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू: टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखरा
पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिख्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1 पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4 पोखरा कास्की। मोबाइल नम्बर 98 460 32 154। पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। कटन प्यान्ट, जिन्स प्यान्ट, कटराइज प्यान्ट, बक्सर प्यान्ट बम्पर सेलमा 950, छानी छानी क्याजुअल प्यान्टहरू, लेदर सुज, स्पोर्ट्स सुज बम्पर सेलमा मात्र 1200, क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500 मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस्। र्याम्प ब्रान्ड, रेट्रो ब्रान्ड, ब्ल्याक ब्रान्ड, 80 डिग्री ब्रान्ड, साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल सिद्धार्थ चोक। मोबाइल नम्बर 98 141 88 804, 98 266 02 262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै सेकेन्ड होम। म फसल आर्थिक आवाजमा पुनः स्वागत गर्न चाहन्छु। मसँग हुनुहुन्छ क्याप्टेन इन्द्रबहादुर गुरुङ हुनुहुन्छ, जो अध्यक्ष हुनुहुन्छ कञ्चनटोल विकास संस्थाका अध्यक्ष हुनुहुन्छ। के विकास हुँदैछ, कसरी विकास हुँदैछ, आर्थिक विकास कसरी गर्न सकिन्छ, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? एकदम आराम। कति भयो अध्यक्ष भएको यो कञ्चनटोल विकास संस्थाको? झन्डै 6 साल। 6 साल पुगेछ। एउटा अधिवेशन कम्प्लिट गरेर अर्को अधिवेशन भयो, त्यसमा पनि कन्टिन्यू छ। 2073 स्टार्टिङमै भएको। त्यो पछि अहिले 2 कार्यकाल तपाईँले सम्हाल्नु भएको? एउटा कम्प्लिट भयो, अर्को दोस्रो कार्यकाल छ। यो संस्थाले चाहिँ के काम गर्दो रहेछ, थोरै प्रश्न पाठ दिनु न। टोल विकास संस्थाको एक किसिमले हेर्ने हो भने धेरै काम छ हैन। टोल विकास संस्थामा सबैभन्दा पहिला त टोललाई मिलाएर राख्न सक्नु पर्यो। अनि टोलमा त्यो आर्थिक गतिविधिहरू छ नि, जस्तो नर्मल जो टोल विकासको के भन्छ त्यो
मेलमिलापको भावना, मन्थली कन्ट्रिब्युसनहरू एकसाथ सँगै भएर बातचित गर्ने तरिकाहरू, तौर तरिकाहरू, अनि जो वडा या महानगरपालिकाबाट आएको बहिरहरूलाई सही सदुपयोग काम गर्ने तरिकाहरू, त्यसको बारेमा धेरै टोल विकासले चाह्यो भने धेरै कामहरू गर्न सक्छ मलाई लाग्छ। वडा नम्बर 13 मा चाहिँ आर्थिक विकासका लागि के गर्न सकिन्छ, के सम्भावना देख्नु भएको छ तपाईँले? वडा नम्बर 13 एक किसिमले छुट्टै हो भने अलिकति पिछडिएको वडा नम्बर 13 पनि हो, किनभने यो साबिक आर्वा गाविस आएर यहाँ जोडिएको कारणले गर्दाखेरि विकासको हिसाबले हेर्दाखेरि अलिकति पछाडि परेकै जस्तो मलाई जस्तो महसुस हुन्छ होइन। किनभने त्यो आर्वा गाउँ विकास आएर बस्यो नि त, यहाँ बस्दाखेरि विकासको गतिविधि हेर्दाखेरि अलिकति हामी पछाडि नै छौँ। फेरि पनि यो 3-4 सालको कार्यकालमा जस्तै वडा अध्यक्ष नियुक्ति भयो, त्यो पछि यो स्थानीय निकायको सरकार आएपछि चाहिँ मलाई लाग्छ कि धेरै नै विकासको कामहरू धेरै नै अगाडि बढेछ तीव्र गतिमा। तर बिचमा केही सानो त्यो वाद विवादहरू त परिरहेको छ। फेरि पनि त्यसमा हामी पोखरा 13 कञ्चन टोल विकास संस्था चाहिँ सर्टिफाइड छ जहाँसम्म मलाई लाग्छ है। युवाहरू कता देख्नुहुन्छ? आर्थिक उन्नतिको लागि दौड्या छन् कि अथवा कस्तो देख्नुहुन्छ? यहाँका युवालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? युवाहरूको भविष्य चाहिँ खासै भन्ने हो भने त्यति मलाई लाग्दैन। प्राउड नेपालमा हेर्दाखेरि मेरो आफ्नो टोल विकास संस्थामा अनुसन्धान गर्दाखेरि मलाई यस्तो लाग्छ कि हाम्रो नेपालमा अहिलेसम्म युवामा त्यति जागृति छैन। मेरो टोल विकासको अनुसन्धान गर्दाखेरि है, कि हामी सबैको एउटै कन्सेप्ट छ कि लाउरे हुने कि विदेश जाने होइन, एउटै कन्सेप्ट लिएर हिँडिरहेको छ। म पढेर केही गर्छु, यहीँ नै नेपालमै बसेर केही रोजगारी गर्छु, अनि कोही विकासको काम गर्छु या कोही खेती किसान गर्छु नयाँ तरिकाले, त्यो चाहिँ युवाहरूमा मैले देखिएन। मेरो टोल व्यावसायिक चेतनाको अभाव हो जस्तो लाग्यो, बिजनेसको अभाव अथवा चाहिँ बिजनेसको त्यो पक्कै पनि हो। बिजनेसको अलिकति मान्छेलाई त्यो आइडिया पनि छैन, अनि सबैभन्दा ठुलो कुरा ट्रेनिङको अभाव छ मान्छेलाई। यो काउन्सिलिङ हुन्छ नि, काउन्सिलिङको कारबार भएको छैन। बेला बेलामा ग्रुपमा इकोनोमिक्स काउन्सिलिङ भयो भने त्यसले राइट डेफिनेटली होइन, त्यो 100% डेभलपमेन्टमा चाहिँ कतै चाहिँ मान्छेलाई एन्करेजिङ मोटिभेटेड हुनु पर्यो, मोटिभेट गर्न सक्नु पर्यो, अनि डिमोरलाइज हुन दिनु भएन होइन। कसरी हुन्छ उसलाई काउन्सिलिङ गरेर त्यो माइन्ड डेभलप गर्न सक्छ नि त, एउटा कन्सेप्ट दिन सक्छ हामीले, यो गऱ्यो भने यो हुन्छ भनेर यसलाई अलिकति ट्रेनिङ पायो भने चाहिँ हाम्रै यो कसको रेस्पोन्सिबिलिटी हो जस्तो चाहिँ, कसको चाहिँ जिम्मेवारी हो जस्तो लाग्छ तपाईँलाई? यो चाहिँ सबैभन्दा पहिला कुरा त आफ्नो घरकै सदस्य बाबुआमा, फ्यामिलीको धेरै सपोर्ट हुनु पऱ्यो, अनि फ्यामिलीको पनि एउटा गाइड हुनु पऱ्यो। छोरालाई छोरीलाई गाइडेन्स गर्न सक्नु पऱ्यो। यहीँ बसेर नि केही गर्न सक्छ है बाबु होइन, विदेश नभएको पनि यहीँ बसेर केही गरौँ न भन्ने उनीहरूको एउटा कन्सेप्ट बाबुआमाले नै चाहिँ दिनु सक्यो भने त्यो नम्बर 1 त्यो भयो। स्टेज 1 मा, स्टेज 2 मा अब टोल विकास संस्थाकै भित्रको जति पनि त्यो अलिकति ठुलोबडाहरू छ उसले नै आफूलाई त्यो काउन्सिलिङ गरेर, बच्चाहरूलाई काउन्सिलिङ गरेर एउटा ग्रुप बनाएर होइन यस्तो गर्नु सक्छ भनेर एउटा ट्रेनिङ दियो भयो। त्यसको अलावा वडा त्यो स्टेज वाइज जाँदै गर्छ नि त। त्यो गर्दाखेरि मेन अलिकति त्यो मान्छेको हाम्रो के छ भने बच्चा जन्मिने बित्तिकै जस्तो दसैँ तिहारमा टिका लगाइदिन्छ होइन, लाउरे हुनु, यो हुनु, जमदार सुधार भएर आउनु, त्यो वाला कन्सेप्टले गर्दाखेरि मान्छे अझै पनि गाउँले पारामै रूढिवादीमै हिँडिरहेको छ क्या। अलिकति मान्छेको दिमागमा चेन्जिङ भयो छैन जस्तो मलाई लाग्छ यस्तो। तपाईँले अघि एउटा मिठो प्रसङ्ग जोड्नुभयो कि टोल विकास संस्थाका अध्यक्षहरू ठुलाबडाहरूले पनि चाहिँ यो चेन्ज चाहिँ गर्न सक्थ्यो भन्ने कुरा। पहल तपाईँबाटै गर्दा हुन्थ्यो? नै म गर्छु। मेरो टोल विकास संस्थामा मैले धेरै हरेक महिनामा मेरो मन्थली झाडु पिरियड भन्ने हुन्छ, त्यो मन्थली हरेक महिनामा एउटा झाडु पिरियड राख्छु प्रोग्राम। हरेक महिनाको फर्स्ट स्याटरडे झाडु पिरियड राख्छ। त्यसमा पुरै टोल विकासको झन्डै 164 घर धुरी छ मेरो टोलमा। 164 घर धुरीको मान्छे सबै आउँछ, प्रत्येक मान्छे आउँछ। त्यसमा मैले जानेको अरू मैले अहिलेसम्म भोगेको, अनि मबाट जति हुनसक्छ मैले मेरो तर्फबाट ज्ञान दिन्छु होइन। उनीहरूलाई काउन्सिलिङ गर्छु। इभन मात्रै बच्चाहरू नभइकन बुढाबुढी जति पनि मेरो एजभन्दा सानो हुर्किएको या छोराछोरीको बाबाआमा भइसकेको
उनीहरूलाई पनि काउन्सिलिङ गर्छु यो गलत कामहरू गर्नुहुन्न कसरी हुन्छ हामी मिलेर बस्नुपर्छ आफ्नै टोल विकास संस्थालाई माथि लाउनुपर्छ त्यो मेरो चाहिँ त्यो कन्सेप्ट हो अब कसैले अमल गर्छ कसैले गर्दैन त्यो होइन त्यस्तो तर विभिन्न देशको अनुभव गर्नुभएको छ विभिन्न देशको चाहिँ विकासक्रम देख्नु भएको छ त्यो तुलनामा हामी पक्कै पनि पछाडि त छौँ नै होइन तर के लाग्छ अथवा चाहिँ हाम्रा यहाँका युवाहरूलाई चाहिँ यहाँका राजनीतिज्ञहरूलाई चाहिँ वडा नम्बर 13 का मान्छेहरूलाई देख्दाखेरि कहिलेसम्म चाहिँ यहाँको विकास होला हाम्रो जनचेतना स्तर चाहिँ त्यहाँसम्म पुग्ला जस्तो लाग्छ त्यो चाहिँ पक्कै पनि एजुकेसनको अभाव छ नम्बर 1 एजुकेसन अनि विदेशको मोडलिटी हेर्दाखेरि हामी केही पनि छैन होइन भर्खर मात्रै म युकेको भिजिट गरेर आएँ अनि इन्डिया त मेरो कर्मथलै हो झन्डै 32 साल म त्यहाँ सर्भिस गरेँ होइन इन्डियाको र यहाँको पोलिटिसियन लगभग म्याच छ करप्सन सबैभन्दा ठुलो जड त करप्सन हो नि त करप्सनलाई बुझाउनु सक्यो भने चाहिँ विकासमा त पछि पर्ने कुरै आउँदैन होइन अब सपोज एउटा 100 रुपियाँको बजेट छुट्टिन्छ भने त्यो गाउँपालिकासम्म या त्यो ठाउँसम्म पुग्दाखेरि त्यो 25 रुपियाँ पनि पुग्दैन भने त्यो विकास हुने त कुरा भएन नि त यो चिजलाई हामीले जडैबाट उखाल्नुपर्छ त्यो कसले हुन्छ भने कर्मचारी एन्ड पोलिटिसियन लिडर र पोलिटिसियनले यो चिज अर्को हातमा त पर्दैन नि त यो कुराहरू होइन लिडर एन्ड कर्मचारी यो करप्सन मुक्त भयो भने यसमा 100% इमान्दारी लोयलिटी आयो भने मलाई लाग्छ धेरै टाइम लाग्दैन सपोज म एउटा पार्लिमेन्ट इलेक्सनको टाइममा युकेमा थिएँ है एउटा एक्जाम्पल है धेरै तपाईँलाई बोर त भएन ठिक छ एउटा एक्जाम्पल थियो पार्लिमेन्टको इलेक्सनमा म युकेमा त उनीहरूको हाम्रो जस्तो क्याम्पिङ गर्ने चलन छैन सबै मान्छे व्यस्त छ त्यो जो उम्मेदवार छ नि जसले भोट चुनाव लड्दैछ वो हरेक मान्छेको घरमा जान्छ हेलो ढोका बजायो म यो इलाकाको म क्यान्डिडेट हो मलाई भोट दिनु प्लिज मेरो यो छ आफ्नो प्रचारको पर्ची देखायो खतम क्याम्पिङ गरेर सामिना लगाएर जस्तो हेरे नि तपाईँले होइन हाम्रो नेपालमा कत्रो रमिता हुन्छ नेपाल र इन्डियामा त्यस्तो चलन छैन भिडभाडका गर्छ हो सबै बिजी छन् मैले यहाँको एउटा अर्को सन्दर्भ जोड्न खोजेँ जस्तो तपाईँले भन्नुभयो एकदमै होइन त्यो विकासका लागि चाहिँ अझै हामी चाहिँ सोच्नुपर्छ अहिले त सोच्नै सक्दैन यो समाजले कि त्यो लेभलमा गएर घरमा गएर चाहिँ होइन अरूलाई चाहिँ काममा यो जम्मा नगरिकन जो भिडभाड जम्मा नगरिकन गर्न सकिने अहिले यो समाजले सोच्न सक्दैन अर्को कुरा के सोच्न सक्दैन भने मैले पनि केही समय अगाडि म इन्डियाको एउटा चाहिँ उसमा गएको थिएँ भ्रमणमा गएको थिएँ त्यति चाहिँ त्यहाँको एउटा बच्चासँग कुरा गर्न उसँग फुर्सद थिएन ऊ बिजी थियो यति बिजी थियो काममा होइन मतलब चाहिँ उसले चाहिँ धनियाल्यो एउटै कुरा बोलिरहेको थियो आफ्नो काममा बिजी थियो त्यो 100 को स्पिडमा दौडिरहेको थियो यो चाहिँ गति ल्याउनका लागि के गर्नु पर्ला अथवा चाहिँ यो गति चाहिँ ल्याउन सकिन्छ कि सकिँदैन नेपालमा प्रत्येकको माइन्डमा के सेट हुनु पर्यो भने मलाई कुनै पद पनि चाहिएको छैन होइन तपाईँले यो मलाई जहाँसम्म लाग्छ तपाईँले यो कुराहरू चाहिँ त्यो अनुभवले पनि भन्छ होला मलाई कुनै पद पनि चाहिएको छैन मलाई कुनै जातिको पनि होइन म कुनै मेरो ऊ पनि होइन म व्यावसायिक हुनुपर्छ भन्ने चाहिँ कहिलेसम्म आउँछु यहाँको चाइल्डमा अथवा चाहिँ यहाँको त्यो हुनसक्छ त्यो चाहिँ 100% त्यो त हुनै पर्यो प्रत्येक व्यक्ति प्रत्येक लिडर प्रत्येक इन्डिभिजुअलमा म देशको लागि या टोल विकास संस्थाको लागि या वडाको लागि या गाउँको लागि के गर्छु भन्ने भावना लिएर पोलिटिसियनमा आउनु पर्यो या कर्मचारी हुनु पर्यो म यहाँ धन कमाउँछु म बिल्डिङ बनाउँछु म राम्रो कारमा चढ्छु भनेर त्यसको लागि त बिजनेस त्यो कन्सेप्ट लिएर आयो भने त फेरि त्यो डेभलप हुने कुरै आउँदैन त्यसको लागि बिजनेस कन्सेप्ट चाहिँ हुनु पर्यो जस्तै चाहिँ यदि उसले त्यो चाहना हो भने बिजनेसतिर जानु पर्यो बिजनेस सामाजिक सेवा गर्ने हो भने यसरी आउनु पर्यो अब सामाजिक सेवामा जानलाई त्यो नन करप्टेड लिडर हुनु पर्यो कि अब उसको कन्सेप्टै पहिल्यैदेखि अब म यो पोलिटिसियन गरेर यो गर्छु त्यो गर्छु भन्ने भावना लिएर पोलिटिसियनमा आयो भने त त्यो हुन सक्दैन नि त होइन सबै देश विकास गर्ने भनेको नै पोलिटिसियनले हो राजनीतिज्ञले हो सबैभन्दा ठुलो त उयो हो नि त उसैले आदेश दिन्छ अर्को कुरा विकासका लागि अर्थतन्त्र महत्त्वपूर्ण पनि छ नि त त्यो त हो होइन जस्तै तपाईँले भन्नुभयो नि त्यहाँ त्यो सिस्टम छ त्यो सिस्टमले गर्दाखेरि करप्ट हुँदैन करप्ट हुँदैन अर्को कुरा चाहिँ मैले के जोड्या भने हामी व्यावसायिक बन्नुपर्छ हाम्रो चाहिँ सबै मान्छेहरू व्यावसायिक बन्नु पर्यो त्यहाँको एउटा बच्चालाई चाहिँ उसलाई फुर्सद छैन त्यो सरकारले रोजगार दिलाउन सक्नु पर्यो नि त एक त नम्बर 1 मा के हुनुपर्छ नि करप्सन मुक्त हुनलाई डिजिटल हुनु पर्यो डिजिटल हो एकदम इम्पोर्टेन्ट पोइन्ट छ यो डिजिटल छ भने करप्सन कम हुन्छ अब सपोज विदेशमा एउटा गाडी पार्किङ हुन्छ
होइन त्यो 2 घन्टाको लागि पार्किङ गर्छ 2 घन्टामा 5 पाउन्ड तिर्छ भने त्यो 2 घन्टादेखि 2 मिनट फाल्तु बस्यो भने उसको क्यामेराले क्याच गरिहाल्छ त्यसलाई केही भन्दैन उसले गाडी निकालेर लान्छ बट उसले के गर्छ उसको घरमा मन्थली बिल बढ्दै जान्छ अहिले 30 रुपियाँ तिर्यो भने अर्को महिनामा डबल भइहाल्छ ऊ बाध्य भएर उहाँ उसले पे गर्नै पर्छ यदि त्यो त डबल हुँदै जान्छ त्यस्तो सिस्टम छ हाम्रो नेपालमा छैन अब यहाँ तपाईँहरूले हेऱ्यो होला यहाँ कति त्यो उठाउँछ नि मोटरसाइकल पार्किङ पैसा त्यो कहाँ जान्छ त्यो कोही डिजिटल छैन लेखेछ दिएछ होइन उहाँ त एउटा नोटिस टाँगिदियो ठ्याक्कै टाँगिदियो त्यो पछि त्यो तपाईँसँग सम्पर्क गरोस् नगरोस् त्यो मतलब भएन उसले त्यो राज्यले काटिसक्यो उसो गरेर तिर्ने हो जबसम्म पे गर्दैन ठिक छ त्यो अहिले 200 वर्ष पछाडि छौँ 200 वर्ष पछि 100 वर्षपछि हामी चाहिँ डेभलपको कुराहरू त्यो पछि नै हुन्छ अब यहाँको डेभलपमेन्ट चाहिँ जस्तै हाम्रो होइन यङ चाहिँ लिडर हुनुहुन्छ वडा नम्बर 13 मा चाहिँ होइन उहाँको चाहिँ कार्यहरू कामहरू कतिको मन परेको छ कस्तो देख्नु भएको छ तपाईँले ओभरअल हेर्दाखेरि मलाई लाग्छ अहिलेसम्म सन्तोषजनक एकदमै म सेटिस्फाइड छु किन म पनि एउटा विदेशमा रोजगार गरेर आएको मान्छे हो हामी त 100% ट्रान्सपरेन्सी नै हुन्छ होइन अब त्यो पुरा भित्री कुरा अब के छ त्यो मलाई थाहा छैन तर अहिलेसम्म जस्तो काम गर्दैछ त्यो चाहिँ म सेटिस्फाइड छु मेरो टोल विकास संस्था टोटली सेटिस्फाइड छ अनि उसको युवा भनेको युवै नै हुन्छ अलिकति भिजनै फरक हुन्छ म 70-60 सालको बुढो र 40 सालको म त धेरै डिफ्रेन्ट आउँछ नि उसको सोच नै अलग हुन्छ मेरो पुरानो ट्रेडिसनल सोच्छ भने उसले नयाँ तरिकाले सोच्छ तर म ओभरअल उसलाई अब त्यो दिनु पर्दाखेरि पोइन्ट मेरो तर्फबाट दिनु पर्दाखेरि म सेटिस्फाइड छु एकदमै है अब अर्को कुरा जस्तै चाहिँ यो नेपालीमा तपाईँले अघि नै एउटा प्रसङ्ग उठाउनु भएको थियो कि हामी ब्रिटिस आर्मी अथवा चाहिँ लाहुरे भन्ने चाहिँ ट्रेन चाहिँ बढी छ होइन यो ट्रेन चाहिँ तोड्नु पऱ्यो अथवा चाहिँ थोरै नेपालमै बसेर पनि गर्नु पऱ्यो भन्ने कुराकानी तपाईँको जो छ जस्तै तपाईँ जस्तो व्यक्तिले चाहिँ नेपालमा आएर नेपालमै चाहिँ व्यवसाय सुरु गर्दाखेरि चाहिँ राम्रो हुँदैन त्यसले चाहिँ अरूले पनि सिक्छ अरूले पनि होइन आय आर्जनको बाटो हुन्छ हामी त सिस्टम पनि यो भइदियो कि हामी ब्रिटिस गयौँ राम्रो कमाइ भयो त्यसपछि चाहिँ दिनहरू रिटायरमेन्ट चाहिँ मजासँग बित्ने भयो अनि त्यो देखिसकेपछि के लाग्यो ओहो भन्ने भयो नि त होइन के हुन्छ पेन्सनियरको कुरा गर्दाखेरि विशेष गरेर पेन्सन आउँछ चाहे ब्रिटिस आर्मी हो चाहे सिङ्गापुर हो चाहे इन्डियन आर्मी हो पेन्सन आउँछ हाम्रो हाम्रो दिमागमा के सेट भएको हुन्छ भने पेन्सन जाने एउटा राम्रो घर बनाउने च्याट्टा बस्ने अब केही नगर्ने पेन्सन थाप्ने खाने हाम्रो दिमागमा त्यो सेट भएर आएको हुन्छ त्यो म्याक्सिमम मान्छे 75 भन्दा प्लस मान्छे पेन्सन आएर त्यही काम गर्छ यहाँ आएर त्यो अननेसेसरी कामहरू गर्ने त्यसमा हिँड्छ होइन पेन्सन छँदैछ केही दुःख भएन भन्ने कुराहरू कोही मान्छे छ त्यस्तो बिजनेसमा सेटअप हुने आफ्नो बिजनेस सेटअप गर्ने त्यस्तो कोही मान्छे हुन्छ जहाँसम्म लाग्छ यो फौजी प्रविधि चाहिँ छ नि अब तपाईँ हेरेछ हजारौँ मान्छे पोखरा सालमा दौडिरहेको हुन्छ होइन ट्रेनिङ गरिरहेछ त्यो के को लागि विदेशमा जानुको लागि अनि अर्को एउटा चाहिँ प्रसङ्ग मैले यहाँनिर जोडेँ कतिको सान्दर्भिक हुन्छ जस्तै चाहिँ 4-5 तलाको घर बनाउने त्यो भाडा मात्र दिने भाडा मात्र उठाउने त्यत्रो नबनाइकन घरले त एउटा तला पनि गर्न सकिन्थ्यो नि होइन त्यसको लगानी उद्योग धन्दामा हाल्दै हुन्थ्यो एकदम 100% तपाईँले राम्रो सोच मेरो पनि त्यही कन्सेप्ट छ किनभने ठुलो घर बनायो होइन पुरै पैसा त वेस्टेज भयो नि त कि पैसा चलाउनलाई त्यो घरै बेच्नु पर्यो त्यसको बेटर त्योभन्दा बेटर के हुन्छ नि 1 तलाको घर बनाऊ राम्रो च्याट्टको बनाऊ बाँकी जति 4 तलाको लगानी गरिदेऊ होइन त्यहाँ कसै रोजगार उत्पादन यही भयो 10 मान्छेले रोजगार गर्छ नि त होइन यो चिज गर्यो भने चाहिँ यहाँबाट नि एकदम सजिलो छ वडा नम्बर 13 बाट सुरुवात गरौँ अब त्यो जरुरी छ गर्दा म पनि त्यसमा सहमत छु धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीको लागि थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच यो गोल्डन आइलाई तपाईँहरूले मेरो इन्टरभ्यू सानो इन्ट्रोडक्सन लिइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद म लगायत मेरो सम्पूर्ण कन्टेन्ट टोल विकास संस्थाको तर्फबाट तपाईँहरूलाई थ्याङ्क यू भेरी मच धन्यवाद म फसल आर्थिक आवाजमा पुनः स्वागत गर्न चाहन्छु हामीसँग हुनुहुन्छ आसबी नेपाली जो फर्निचर व्यवसायी हुनुहुन्छ वडा नम्बर 13 मा छौँ हामी के भन्नुहुन्छ उहाँ व्यवसायको कुराकानी उहाँकै मुखारबिन्दुबाट स्वागत छ यहाँलाई म आसबी नेपाली फर्निचरको बारेमा कुरा गर्नु पऱ्यो अब फर्निचर 13 नम्बरमा त्यति उपयुक्त त छैन किनभनेदेखि न्यु रोड जस्तो त्यस्तो हुँदैन यो अब फुटबल व्यवसाय जस्तो हो अब यहाँ घरायसी वरिपरिकाहरू सबै आफन्तहरू बढी हुन्छन् तिनीहरूले गर्दाखेरि अहिले महँगो चिजहरू अब न्यु रोडतिरै जान्छन् अनि
अलि सस्तो सामान अनि अति आवश्यक रहेको कुराहरू चाहिँ मलाई हामी लिएर आउनुहुन्छ। कति भयो तपाईँले व्यवसाय गर्न थालेको? मैले व्यवसाय गर्न थालेको त अहिले 14 वर्ष भयो। 14 वर्ष गर्नुभयो। कति पुँजीबाट सुरुवात गर्नुभएको थियो? मैले पुँजी चाहिँ मैले जम्मा 70,000बाट गरेँ। 70,000बाट सुरुवात गर्नुभयो। अहिले चाहिँ हामीसँग कति होला चाहिँ लगभग छ? 14 वर्षको दौरानमा चाहिँ सन्तुष्टजनकको चाहिँ बनाउनु भएको छ? अब सन्तुष्टजनक भन्नाले अब धेरै प्रगति पनि छैन, अब धेरै असन्तुष्टि पनि छैन, ठिकै छ। अब लगभग 14-15 लाखको प्रगति बनाएको छ। ठिक छ, पुँजी बनाउनु भएको छ त्यतिको होइन? पुँजी भन्नाले त्यसैमा छ, त्यही लगानी थप्दै कतिजना छन्? कतिजनाको घर सुरु चल्छ अथवा चाहिँ कतिजनासँग स्टाफहरू केही छ कि आफै एक्लै चलाउनु भएको छ? स्टाफहरू छन्, कहिले अब 4-5 जना नै हुन्छन्, अब कहिले 2-3 जना हुन्छन्। अब स्टाफको चाहिँ यो फर्निचरमा स्टाफको अलिक गाह्रो छ पाउनलाई। कस्तो छ भनेदेखि मिहिनेत बढी गर्नुपर्छ, मिहिनेत गर्न अहिले जो कहिले नचाहने नगर्ने। पहिला काम नसिक्दा यसमा पैसा कम हुन्छ, काम सिकेपछि यसलाई पैसा बल्ल उनीहरूले भने जस्तो पाउँछन्, तर 2-3 वर्ष काम सिक्न लाग्छ। 3 वर्ष चाहिँ काम सिक्न लाग्छ। अनि काम सिकेर पर्फेक्ट हुनुन्जेलसम्म उनीहरू आत्तिन्छन्, फेरि घर खर्च चलाउन अलिक गाह्रो हुन्छ। त्यो भएर त्यसो हुँदाखेरि पुरो मिस्त्री बन्नलाई नखोजिकन बिचबिचमा गर्दाखेरि कहिले त्यो व्यवसाय त्यो कामै छोडिदिने, अब कहिले अधुरो गरेर छोड्ने। एउटा मिस्त्री भयो भने, राम्रो कुशल मिस्त्री भयो भने नेपालमै बसेर खाडी मुलुकले जति दिन्छ त्यति कमाउन सकिन्छ? सकिन्छ। कुनै महिनामा नसकेला, कुनै उसमा दिन नसकेला, त्यसलाई सेरोफेरो गर्दाखेरि त्यो सकिन्छ। जब खाडी मुलुकमा तपाईँको 15-20-25 हजार हुन्छ, अब कोही त्यस्तै राम्रो ठाउँ पऱ्यो भने मात्रै यो 40-50 हजार अब लाख हुने त। त्यही पनि ऋषि काम ड्राइभर, त्यस्तै ड्राइभर, हेभी ड्राइभर, त्यो लाइट ड्राइभरले हुने त्यस्तो भयो भने हो। नत्र तपाईँको फर्निचरै काम गर्ने होइन। म पनि पहिले साउदीमा बसेर आएको, 9 वर्ष बसेर आएको। कति वर्ष? 9 वर्ष हामी जाने। तर मैले अर्कै कम्पनी थियो, तर म यहाँ आएर पहिला मैले। तपाईँको सुरुवात कसरी भयो व्यावसायिक क्षेत्रमा? कसैले अथवा चाहिँ कुनै मान्छेले भने कि अथवा चाहिँ होइन म आफै गर्नुपर्छ भनेर आउनुभयो कि कसरी सुरुवात गर्नुभयो? म पहिला सानैदेखि पढाइ त्यति भएन। अब सानोमा बाबाआमाहरू अहिले 60 वर्षमा बाहिर बिहा 61 वर्ष जन्मेको, घरमा चाहिँ आर्थिक अलिक कमजोर थियो र म सानैदेखिबाट म फर्निचरमा बढी रुचि राख्थेँ। सानो घरमा हलो बनाउने, जुवा बनाउने होइन त्यस्तो बनाउने, त्यो गरेर मैले सुरुवात गरेको थिएँ। अनि त्यसपछि फेरि 54 सालमा मैले बिराउट तेज फर्निचर उसमा घरेलु अफिसबाट तालिम लिएँ 6 महिना। त्यो 6 महिनामा फसाएँ र अनि त्यसपछि फेरि त्यसले यहाँ चलेन, फेरि त काममा गएको त्यतिखेर 4-5 हजार भन्दा दिनु भएन। अनि त्यसपछि फेरि म विदेश गएँ। विदेशमा जाँदाखेरि पनि त्यो 4-5 हजारकै रेसियो नेपाली पर्नको। त्यो 8-9 वर्ष बसेर आएपछि अब नेपालमै आफ्नो सिप गर्छु भनेर सुरुवात गरेको अहिले 14-15 वर्ष भयो। कोही मिस्त्रीले गर्ने गर्छ, नगर्ने काम त्यस्तै छोटबडो म आफैले नि गर्छु। डिजाइन सबै तपाईँ आफै पनि यो सम्बन्धी विज्ञ हुनुहुन्छ? र अनि मैले उसबाट सिटिभिटीबाट पनि लेभल 2 को तालिम लिएँ। घरेलु अफिसबाट पनि 6 महिना तालिम लिएर फर्स्ट ल्याएको। त्यसो हुँदाखेरि सबै काम मेरो मैबाट रोकिँदैन। नेपालमै गर्न सकिँदो रहेछ नि होइन? नेपालमा मैले विदेशमा बसेर 14-15 के त्यो विदेशमा बसेको त्यत्रो समय बिताएको र नेपाल आइसके पश्चात चाहिँ के लाग्छ तपाईँलाई कि ओहो म त्यहाँ बेकारमा गए जस्तो त गिल्टी फिल हुन्छ? त्यस्तो त भएन, तर म विदेशमा नबसेको भए मैले फर्निचर लगानी गर्न सकिन्थेन होला। लगानीको साममा चाहिँ पछाडि परिन्थ्यो। त्यो विदेशमा बसेँ। विदेशमा बसेर आएपछि मैले सानो घडेरी लिएको थिएँ। अनि त्यसपछि फेरि म 8-9 वर्ष विदेश छोडेर आएँ। अनि त्यही घडेरीलाई धितो राखेर अनि 70,000को उसबाट 2-3 जनाको कामदार राखेर गर्थेँ। सानो मेसिन थियो। अहिले अब थेरपिस लाइनहरू राखेर यताउता चाहिँ राम्रै छ भनौँ न। अब 4-5 जना मिस्त्रीहरू राखेर। तपाईँहरूको यो फर्निचर व्यवसाय सङ्घ छ है? छ। के काम गर्छ यसले? फर्निचर व्यवसाय सङ्घ छ। फर्निचर व्यवसाय सङ्घले त खासै काम केही गर्दैन अहिले त। तिनीहरूले त्यो पैसा उठाउने, अब गोलबन्दा मात्रै गराउने जस्तो गरिरहेको छ। म पनि पहिले जिल्ला सदस्य नै हो। अहिले यसचोटि म बस भन्ने थिएँ, म बसेन। अब अर्कोचोटि फेरि जाने। अब भोलि हाम्रो महाधिवेशन छ काठमाडौँमा फर्निचर सङ्घको, काठमाडौँ जाने। यसले चाहिँ युवाहरूलाई चाहिँ दक्ष बनाउनको लागि काम गर्दैन? विभिन्न वडामा गएर चाहिँ अथवा चाहिँ वडा नम्बर 13मा चाहिँ यहाँका युवाहरूलाई चाहिँ कम्तीमा पनि केही मान्छेलाई चाहिँ सिप सम्बन्धी तालिम दिने यस्ता कुराहरू गराउँदैन? यस्ता कुराहरू मागहरू राख्दै भए हुन्थ्यो होइन? यहाँका युवाहरू विदेश जान्थेनन्, यहीँ सिप सिकेर यहीँ काम गर्थे नि।
अब यस्तो छ सर, अब हाम्रो योजनाहरू त छ। हामीले सिडिओलाई पनि सिडिओ कार्यालय नि गयौँ, प्रदेश कार्यालय गयौँ होइन, यहीँको अब जिल्ला प्रहरी कार्यालय, अब नगरपालिका सबै ठाउँमा हामी पुग्यौँ यसको विषयमा। त्यो पुग्दाखेरि के भयो भने अब उहाँहरूले हुन्छ भन्नुहुन्छ, अब त्यो व्यवस्थापन चाहिँ राम्रो गरिदिनु भएको छैन। र अहिले अलिकति मुस्किल के छ भने इन्डियनहरू पनि बढी आएर चाहिँ हाम्रो नेपालमा खास मेन पैसा आउने ठाउँ चाहिँ अब इन्डियनहरूले बढी कब्जा गरेका छन्। जस्तै अब डेकोरेसनहरू भयो, मोबाइल किचनहरू भयो, ठुल्ठुलो होटलहरू भयो, अब उनीहरूले भ्याट बिल देखाउँछन् देखाउनन् होइन, अब त्यो आफ्नो ठाउँमा छ। तर धेरै जसो तपाईँको इन्डियनहरूले चाहिँ मार्केट ल्याउँछन्। अब यहाँको व्यवसाय त्यही भने जस्तै वडा नम्बर 13 मा छिमेकी राष्ट्रका मिस्त्रीहरू आएर कमाएर बोरा पैसा लाँदैछन् है। भने हामी नेपाली चाहिँ कहाँ चुक्यौँ अथवा चाहिँ को चुक्यो होइन, यसमा सरकारको चाहिँ कस्तो भूमिका हुनुपर्ने हो, तपाईँ हाम्रो कस्तो भूमिका हुनुपर्ने हो, त्यो संस्थाको जुन फर्निचर सङ्घ छ त्यो केका लागि? अब संस्थाको कहिलेकाहीँ सोध्नुहुन्न? होइन, सोचिन्छ। अब पहिला सरकारको कुरा गरौँ। सरकारले तपाईँको व्यवसाय गर्नेलाई ठाउँ कस्तो दिएछ भनेदेखि अब छिमेकीले चाहिँ डिस्टर्ब गर्ने भनेर चाहिँ अब उल्तिर छिमेकीहरूको सही चाहिने अनि 5 वर्षपछि तपाईँले अब एग्रिमेन्टहरू बढी नदिने अनि मिसिन कराउँछ उ गर्छ भनेर अब छिटो मान्छेहरूले 1-2 वर्ष खाली ठाउँमा गऱ्यो। 1-2 वर्षपछि आफूले बिहानदेखि बेलुकासम्म अब राति दिन अब त्यसैलाई घरको जानु परिवारलाई सबै त्यो मिहिनेत गऱ्यो, अलिअलि कमाइ होला जस्तो गर्छ। अनि त्यसपछि छरछिमेकीले यहाँ भित्र पैसा आउँदो रहेछ अब भने रिसिभ जस्तो हुन्थ्यो, अनि भाडा भत्तै बढाइदिने अथवा नबसी अर्को ठाउँ जाऊ भन्ने होइन, त्यस्तो किसिमहरूको बढी भएको छ। त्यसमा चाहिँ सरकारले हेरिदिनु पर्ने हुन्छ। अनि फेरि सरकारी झमेला बढी है, यसमा झमेलै बढी हुन्छ एकदम, सरकारी झमेला बढी। अनि काठहरू खरिद गर्दाखेरि तपाईँको मलेसियनहरू र इन्डोनेसिया कहाँ विदेशबाट आएको सामानहरू सस्तो छ, यहीँको सामानहरू यहीँको साल तलहरू चाहिँ महँगो भएको छ। त्यसरी सरकारले यिनीहरूले चाहिँ खुलाएर वातावरण राम्रो गरिदियो भने त सबै मान्छेहरू विदेशिनु पर्दैन मलाई लाग्छ। काम गरेर पनि राम्रै हुन्छ। अर्को कुरा हामी दक्ष जनशक्ति पनि को अभाव हो। दक्ष जनशक्तिको अभाव यस्तो, अहिले विदेश खुल्यो अनि मान्छेहरू के गर्छ भने म मिहिनेत गर्नुपर्छ भन्नेतिर अलिक कम लाग्ने, अनि अलिकति पढे लेखेको मान्छेले चाहिँ यो काममा चाहिँ हात नहाल्ने होइन। पढे लेखेको मान्छेहरूको डाक्टर इन्जिनियर बन्न खोज्छन्, अब अरू कुनै व्यवसायहरू रोज्छन्, यो फर्निचर व्यवसायलाई अलिक कमले रोज्ने। त्यो भएर पनि अब हामी चाहिँ अब भर्खर हामीले यही उसमा निर्वाह गर्नुपर्छ, यही फर्निचरबाटै निर्वाह गर्नुपर्छ भन्ने हामीले त लागि पर्ने भयो। तर हामीसँग अब त्यत्रो योग्यता क्षमता अनि त्यत्रो लगानी चाहिँ हामीसँग हुँदैन। त्यसले गर्दाखेरि पनि हामी अलिक पछाडि परेका छौँ। अनि फर्निचर सङ्घले के काम गरिदियो भने फर्निचर सङ्घले त अहिलेसम्म त त्यही उसमा गएर ज्ञापन पत्रहरू बुझाएको छ, अनि त्यो विदेशीहरू गएर भनेको छ। अनि हाम्रो कार्यक्रमहरू पनि अब मन्त्रीहरू उहाँहरू चाहिँ नगरपालिकाबाट होइन मुख्यमन्त्रीहरू राज्यलाई बुझाइसकेपछि, राज्यलाई कर बुझाइसकेपछि त्यो दायित्व राज्यको पनि हो होइन, र यहाँका व्यवसायलाई चाहिँ फस्टाउने मौका चाहिँ राज्यले पनि दिनु पर्थ्यो। राज्यले दिनुपर्छ, त्यो अलिक दिनुभएको छैन राज्यले। राज्यको त खै राज्य पटकबाट फेरिन्छ, एउटा मन्त्रीसँग एउटा कुरा भयो, फेरि अलि दिनपछि फेरि अर्को मन्त्री हुन्छ, अर्को मन्त्रीले भन्छ उसले गर्नुहुन्छ भन्नुहुन्छ, फेरि अर्कोले फेरि गर्दाखेरि फेरि गर्दै कानुनहरू। यो व्यवसायमा युवाहरूले देख्न सकिन्छ कि सकिँदैन? यथाउँ चाहिँ तपाईँले लेख्नु भएको छ युवाहरू चाहिँ आएर ल म यो व्यवसाय गर्दैछु, म यो फर्निचर सञ्चालनमा छु, यस्तो कुराहरू छ? यस्तो अहिलेको युवाहरूले त त्यो गरेको छैन। अब हामीले जति गरेको गऱ्यौँ, अब पछिको युवाहरूले चाहिँ अलिक कम गर्छन् होला जस्तो लाग्छ, किनभने यसमा दुःख बढी हुन्छ। अहिलेको मान्छेले दुःख गर्नु पर्दैन, बिहानदेखि खटिनु पनि पर्छ, अनि गराएको प्रतिस्पर्धाहरूसँग अब अरू फर्निचरसँग। बजार कस्तो छ यसको चाहिँ, मार्केटमा डिमान्ड कस्तो छ? डिमान्ड त अब ठिकै हुन्छ, आफ्नो सिप अनुसार आफ्नो अब छ। यहाँ त हाम्रो त मेन बजार भएन, भित्री बजार हाम्रो हो। अब इष्टमित्रहरू हुन्छन्, कोही चिनजानेको हुन्छन्, कोही गाउँठाउँका हुन्छन्, गरेर कोही हल्लो भएकाहरू हुन्छन्, र मेरो यति गरिदिनु पऱ्यो भन्नुहुन्छ। अब त्यस्तै हो, खासै ठुलो बजार मार्केट योतिर छैन, 13मा छैन। चिनजानेका इष्टमित्रले चाहिँ मैले भन्नु खोजेको कि यसमा भविष्य कस्तो देख्नु भएको छ युवाहरूको भन्नु खोजेको थिएँ। युवाहरूको भविष्य चाहिँ यसमा छैन, लगानशील भएर काम गर्दै त छ जुनै क्षेत्रमा पनि छ। तर मैले भने यो म यही काम गरेर मेरो जिन्दगी जान्छ, मैले घर चलाउनु पर्छ भन्ने सोचले गरेँ भने त्यो मान्छेले त्यो काम जसरी पनि त्यो आफूले जति रात दिन भने पनि खटेर उसले चाहिँ आफ्नो पर्फेक्टमा जान्छ। अब होइन, अब म आज यो गर्छु फेरि यसमा भएन, फेरि अर्को मन डुलाउने मान्छेहरू धेरै भयो भनेदेखि अब यसमा अलिक गाह्रो हुन्छ। नत्र भने फर्निचर गर्दाखेरि तपाईँको ठुलो लगानी चाहियो।
सानो लगानीबाट सुरुवात सानो लगानीबाट सुरुवात गरेको छ। मैले भने अहिले 70,000बाट सुरुवात गरेको, अहिले 14-15 लाख मेरो अब सामानहरू होला अथवा त्योभन्दा बढी पनि होला। अब त्यहीभित्र अब छोराछोरीको बिहा गरियो यताउता होइन सबै काम सबै काम कुराहरू त्यही भित्रबाट भइरहेको छ। त्यही खासै कमजोर छैन, तर मिहिनेत चाहिँ गर्नुपर्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीको लागि। थ्याङ्क यू सो मच। विभिन्न जिल्ला नगरपालिका गाउँपालिका हुँदै हामी पोखरा महानगरपालिकाको वडा नम्बर 13 मा आइपुगेका छौँ। आर्थिक विकास कसरी हुँदैछ, व्यवसाय कसरी विकास हुँदैछ, अर्थतन्त्र त भनिन्छ व्यवसायहरूलाई, तर साँच्चै राज्यले गर्नुपर्ने कर्तव्यहरू गरेको छ या छैन, अथवा चाहिँ नेपालमै बसेर व्यवसाय गर्न सकिन्छ या सकिँदैन, यी कुराकानी यहाँ समक्ष राखिसकेका छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने वडा अध्यक्ष दर्शन लामाज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। यसै गरी निर्देशक चिरञ्जीवी भुर्तेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।